नमस्ते साथीहरू। आज चाहिँ ब्रिकवर्क क्याल्कुलेटरको बारेमा कुरा गरौँ। कुनै पनि इट्टाको गारोमा वा इट्टाको पर्खालमा इट्टाको सङ्ख्या, सिमेन्टको क्वान्टिटी र स्यानको क्वान्टिटी के कति लाग्छ भनेर निकाल्नलाई चाहिँ हामीले ब्रिकवर्क क्याल्कुलेटर युज गर्छौँ। अब ब्रिकवर्क क्याल्कुलेटरमा इनपुट प्यारामिटरहरू दिनुपर्ने हुन्छ हामीले, जस्तो यो ग्रीन कलरमा भएको इनपुट प्यारामिटर हो। ब्रिक साइजमा चाहिँ लम्बाइ, चौडाइ, उचाइ हाल्छौँ। ब्रिकवर्क भनेको चाहिँ गारोको लम्बाइ, चौडाइ, उचाइ दिन्छौँ र त्यस्तै मोटारको रेसियो कुन रेसियोमा छ हाम्रो मोटर 1:4, 1:5 कुन रेसियोमा छ त्यो दिन्छौँ र त्यसै गरी मोटारको थिकनेस दिन्छौँ। अब लागौँ हामीले सुरुमा इनपुट प्यारामिटर दिनलाई ब्रिक साइज दिउँ। ब्रिक साइजको लम्बाइ चाहिँ हाम्रो नर्मल नेपाली स्ट्यान्डर्डमा 230 बाई 110 बाई 55 भएको हुनाले लेन्थ 0.23, ब्रेथ 0.11, हाइट 0.055 दिन्छौँ। 0.055। त्यसै गरी एउटा गारो दिनु पर्यो। अब गारो चाहिँ 1 मिटर क्युबको गारो हो भनौँ। लम्बाइ पनि 1, चौडाइ पनि 1, उचाइ पनि 1। त्यसलाई त हामीले चेन्ज गर्न सक्छौँ जे पनि। अहिलेलाई एकछिनलाई एउटा फर्म्याट बनाऊ। मोटार रेसियो 1:4 दिउँ। अब मोटार थिकनेस नर्मल्ली हाम्रो 10 mm को थिकनेस हुन्छ। 0.01। अब यो त थियो हाम्रो इनपुट प्यारामिटर। सम पनि दिउँ। अब सिमेन्ट र स्यानको रेसियोको ओभरअल सम 1 + 4 = ओभरअल सम 5 आयो। अब यो त इनपुट प्यारामिटर थियो। अब आउटपुट निकाल्नु पर्ने हुन्छ। आउटपुट निकाल्न हामीले केही यता क्याल्कुलेसनहरू गर्नुपर्ने हुन्छ। जस्तो भोल्युम अफ वान ब्रिक कति आयो त हाम्रो भन्दा एउटा सिम्पल क्याल्कुलेसनले 0.23 × 0.11 × 0.055 यो आयो हाम्रो भोल्युम अफ एउटा इट्टाको भोल्युम आयो। अब भोल्युम अफ ब्रिक विथ मोटार भनेर दोस्रोमा लागौँ। मोटार सहितको भनेपछि हाम्रो चाहिँ 10 mm को मोटार हुन्छ नर्मल्ली। त्यो 10 mm को मोटारको भोल्युम निकाल्नलाई लम्बाइलाई पनि थिकनेसले मल्टिप्लाई गर्नु पर्यो, इन्टु लेन्थ इन्टु ब्रेथ भनेको 0.11 + 0.01 ब्रेथ हुन गयो। त्यसै गरी हाम्रो इन्टु उचाइ भनेको चाहिँ 0.055 इन्टु 0.01 हुन गयो। यसरी भोल्युम अफ वान ब्रिक विथ मोटार निकाल्छौँ। अब गारोको क्वान्टिटी कति, गारोको भोल्युम कति भन्दा L इन्टु B इन्टु H 1 इन्टु 1 इन्टु 1 1 इन्टु 1 इन्टु 1 राख्यौँ भोल्युम अफ ब्रिक वर्क्स। अब ब्रिकको नम्बर कति भन्दा ओभरअल भोल्युम अफ ब्रिक वर्क डिभाइड बाई भोल्युम अफ वान ब्रिक विथ मोटार गर्यो भने ब्रिकको नम्बर आयो हाम्रो। भोल्युम अफ ब्रिक वर्क 1 छ डिभाइड बाई भोल्युम अफ वान ब्रिक विथ मोटार भनेको 0.002। त्यो भ्यालुलाई चाहिँ राख्यो भने हाम्रो 534.188 आयो। त्यो 188 लाई नेग्लेक्ट गरिदिउँ। हामीलाई चाहिने भनेको चाहिँ 534 आउँदो रहेछ। 1 मिटर क्युबमा 534 वटा इट्टा हुँदो रहेछ। अब हामीले आउटपुटमा लिङ्क गरेर राखौँ। अब 10% जति हाम्रो एक्स्ट्रा वेस्टेज हुन जान्छ, केही टुटफुट हुनसक्छ इट्टाहरू, त्यसको लागि 10% एक्स्ट्रा राख्छौँ। हामीले जति सङ्ख्या निकालेका छौँ त्यसमा। यसरी चाहिँ हाम्रो नम्बर अफ ब्रिक्स चाहिँ 588 सफिसियन्ट हुँदो रहेछ। अब निकाल्नु पर्यो सिमेन्ट र स्यान्ड। त्यसको लागि चाहिँ मोटार क्वान्टिटी चाहियो। अब मोटार क्वान्टिटी भनेको चाहिँ ओभरअल भोल्युम अफ ब्रिक वर्क भनेको G4 माइनस भोल्युम अफ ब्रिक्स, इट्टाको मात्रै भोल्युम। भोल्युम अफ ब्रिक वर्क भनेको इट्टाको भोल्युम विथ मोटार हो त्यो, र ब्रिक अनि विथ मोटार माइनस विथआउट मोटार गर्यो भने मोटार क्वान्टिटी आयो। यसरी चाहिँ G4 माइनस H4 भनेको नम्बर अफ ब्रिक्स इन्टु साइज अफ इच ब्रिक गरिसकेपछि 0.257 आयो हाम्रो। अब ड्राई मोटारको वेट कति हुन जान्छ, यो त वेट मोटार हो। ड्राई मोटारमा हामीले चाहिँ 27% एक्स्ट्रा लिने भयो हुनाले 0.27 एक्स्ट्राले मल्टिप्लाई गरिदिन्छौँ। 1.27 इन्टु मोटार क्वान्टिटी भनेपछि 0.326 मिटर क्युब चाहिँ हाम्रो ड्राई मोटार हुँदो रहेछ। यसको मतलब 0.326 मा सिमेन्टको क्वान्टिटी कति भन्दा रेसियो कति छ भन्दा 1 छ। ओभरअल रेसियो 5 हुँदा त्यसैले 1 डिभाइड बाई 5
इजिकल टु इन्टु हाम्रो मोटार कति छ 0.326 इजिकल टु 0.065 सिमेन्टको क्वान्टिटी हुँदो रहेछ मिटर क्युबमा। अब स्यान्डको क्वान्टिटी क्युबिकमा कति भन्दा स्यान्ड चाहिँ 1:4 भने 4 गुणा धेरै रहेछ सिमेन्टभन्दा। त्यो भनेको सिमेन्ट क्वान्टिटी इन्टु 4 गऱ्यो भने स्यान्ड क्वान्टिटी आयो हाम्रो। अब यसरी एउटा ब्रिकवर्क क्यालकुलेटर बनाइसक्यो हामीले। त्यो बनाइसकेपछि यतातिरको यो चाहिँ हामीलाई चाहिँ यो हाइड गरे पनि हो। त्यसको लागि यसलाई हाइड गर्नलाई हामी चाहिँ यो जनरलमा क्लिक गरेर मोड नम्बर फर्म्याट्समा गइसकेपछि हामीले चाहिँ कस्टम फर्म्याटमा 3वटा सेमिकोलन युज गर्यो भने यो हाइड हुन्छ एकछिनलाई। डाटा चाहिँ तीमा रहिरहन्छ तर यो हाइड हुन्छ। यसरी चाहिँ हामीले हाइड गरेर एउटा फर्म्याटमा ब्रिकवर्क क्यालकुलेटर बनायौँ। यति त थियो ब्रिकवर्क क्यालकुलेटरको बारेमा। अब एउटा हजुरले चाहिँ जुन चेन्ज गरे पनि हुन्छ। अब ब्रिकवर्क मानौँ लम्बाइ चौडाइ चाहिँ 2 मिटर हो होइन भन्नुलाई यो गर्न